हेलो एभ्रिवान म पुनम चौधरी हामी एक्सेलको सिरिज स्टार्ट गरेको छौँ एक्सेल सिकिरहेको छौँ अहिले र हामी आज एक्सेल अन्तर्गत व्हाट इफ एनालाइसिस भित्र गोल 6 सिक्दैछौँ यो गोल 6 भनेको के हो लागु हामी कम्पिटिसन तर्फ ओके म पहिला एक्सेल खोलिहाल्छु एक्सेल र एक्सेल खोलिसकेपछि हामीसँग गोल 6 को आजको टपिक छ भनेपछि त्यो गरेको डेटा ट्याबभित्र छ र डेटाभित्र यहाँनिर छ व्हाट इफ एनालाइसिस एन्ड यसभित्र छ गोल 6 र यो गोल 6 भनेको के हो हामी यसलाई पहिला बुझिहाल्छौँ थोरै कुरा सर्टकटमा र गोल 6 भन्नाले हामी कुनै पनि इनपुट दिएको भ्यालुबाट कुनै टार्गेट भ्यालु प्राप्त गर्नु पर्यो भने चाहिँ गोल 6 को युज गर्छौँ र यहाँनिर साफ लेखिएको पनि छ गोल 6 भनेको के हो सुरुमा छ सिनेरियो म्यानेजरको लागि त्यसपछि छ गोल 6 गोल 6 विल फाइन्ड द राइट इनपुट व्हेन यु नो द रिजल्ट यु वान्ट भनेको हामी जे कुरा इनपुट गरेको छौँ इनपुट भ्यालु दिएको छौँ त्यसबाट हामीले कुनै एउटा पर्टिकुलर टार्गेट भ्यालु प्राप्त गर्नु पर्यो भने चाहिँ गोल 6 को युज गर्छौँ कसरी हुन्छ एक्जाम्पलबाट हेरौँ हामी ओके एक्जाम्पलको लागि मसँग यहाँनिर मार्कसिट छ अब यो मार्कसिट अन्तर्गत मानौ कुनै स्टुडेन्ट ल एक्जाम्पलको लागि म यो स्टुडेन्टको C+ आएको छ लास्ट स्टुडेन्ट बी नाम लेखाएको छ यहाँनिर C+ आएको छ र यो C+ अब यहाँनिर 55% 2.4 GPA एन्ड C+ छ अब यो 55% मा यसले कुनै मानौ यहाँनिर म थोरै चेन्जेस गर्दैछु पहिला है यहाँनिर एक्जाम्पलको लागि म यसलाई 95 गरिदिएँ त्यसपछि गएर यसलाई 85 गरिदिएँ र यसलाई 91 गरिदिएँ र यसलाई चाहिँ 92 गरिदिएँ यसलाई 93 र यसलाई 69 यसलाई चाहिँ म गरिदिएँ 97 ओके यो सर यति गर्दाखेरि यो 84.5% आएको छ र मानौ यो सब्जेक्टमा यो फेल भएको छ म यसमा 30 मात्रै राखिदिएँ र 30 राख्दाखेरि यहाँनिर 81% आएको छ 81.5% र 81.5% आएर पनि यो हेल्थ अथवा पपुलेसन सब्जेक्टमा फेल भएको छ र फेरि एक्जाम दिनु पर्यो भनेपछि अब यो फेल भएको सब्जेक्टमा कति मार्क्स आएपछि यहाँनिर मानौ हामीसँग यसले यहाँनिर यो 90% आउँछ हैन यो 30 मार्क्समा कति मार्क्स ल्याएपछि यहाँनिर 90% आउँछ हामी अब यसलाई हिसाब गरेर निकाल्न पर्यो भने चाहिँ गोल 6 को युज गर्छ यस्तो अवस्थामा 90% नै नभनौँ यसलाई 85% भन्नु है सजिलोको लागि ओके र अब यसमा हामी चेन्ज गरेर हेरौँ हामी ट्याक्कै राख्न सक्छौँ गाह्रो हुन्छ हामीले यस्तै राख्न सकिँदैन यसरी यो 89 भइगयो अब 85 राख्ने हो भने 88 भइगयो र 80 मात्रै राख्ने हो भने 87 भइगयो होइन 670 राख्ने हो भने पनि यो ट्याक्कै भ्यालु आउनै आउँदैन हामीले राख्न त आउन त आउँछ अब आउन सक्छ हामी धेरै प्र्याक्टिस गर्दै गयो यसमा इम्प्रुभमेन्ट्स गर्दै गयो भनेपछि होइन तर हामीलाई एकै क्लिकमा झ्याप्प यो हिसाब भएर चाहिँ पर्फेक्ट रिजल्ट प्राप्त गर्नु पर्यो भने चाहिँ टार्गेटमा अब हामी यो काम भनेको गोल 6बाट गर्छ त्यसको लागि चाहिँ हामी यसमा क्लिक गर्न पर्यो पर्सेन्टेजमा क्लिक जानेर टार्गेट भ्यालु प्राप्त गर्नुपर्नेछ र यसमा गएर हामी यो गोल 6 मा क्लिक गर्छौँ त्यसपछि यस्तो सोध्छ हामीलाई सेट सेल्स यो मेरो सेट नै छ र टु भ्यालु कति प्राप्त गर्नुपर्नेछ मलाई यो मलाई 85% प्राप्त गर्नुपर्नेछ र कुन सेलमा चेन्ज भएर यसमा क्लिक गरेर हामी यो सेल सिलेक्ट गर्छौँ जस्तो कि यो 70 वाला र म यसमा डन गरिदिएँ र ओके गर्ने हो भने यसले यहाँनिर ल्याइदिन्छ यहाँनिर 58 मार्क्स ल्याउने हो भने यहाँनिर ट्याक्कै 85% चाहिँ आउने रहेछ यसरी हामी यो क्यालकुलेसन गर्नको लागि चाहिँ यो गोल 6 गर्न सक्छौँ र अर्को इक्जाम्पल हेर्छौँ हामी मसँग यहाँनिर एउटा यो फर्मेट बनाएको छु मैले एबिसी कम्प्युटर सेन्टर एक्सपेन्सेस पर मन्थ यहाँनिर टपिक छ र नम्बर अफ कम्प्युटर 10वटा छ एक्जाम्पलको लागि रेन्ट 30,000 तिरिन्छ स्यालेरिज 20,000 तिरिन्छ इलेक्ट्रिसिटी 12,000 र एडभर्टाइजमेन्ट छ 1,200 रुपियाँको र टोटल जोड्दाखेरि आउँछ यो 63,200 र चार्ज पर आवर 250 रुपियाँ छ स्टुडेन्टबाट वर्किङ आवर 8 आवर्स छ
र नम्बर अफ डेज वर्किङ डेज पर मन्थ भनेको 30 डेज छ र यस अन्तर्गत यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ मात्र मन्थली अर्निङ 60,060,000 मात्रै भइरहेको छ र अब हामीलाई कति चार्ज गरेपछि स्टुडेन्टबाट हामीले यहाँनिर मानौँ 5,000 चाहिँ बेनिफिट प्राप्त गर्न सक्छौँ 5,000 प्रफिट गर्न सक्छौँ कति रुपियाँ हावरली चार्ज गरेपछि अब यसको हिसाबको लागि पनि हामी गोल सिक्वेन्स गर्न सक्छौँ होइन कसरी आउँछ भनेपछि अब हामी यसमा क्लिक गर्नु पर्यो पहिला होइन जहाँनिर हामीले टार्गेट भ्यालु प्राप्त गर्नुपर्छ कति प्राप्त गर्नुपर्छ हामीले 5,000 र गोल सिकमा जानु पर्यो र यो 5,000लाई हामीले टाइप गर्नु पर्यो हामी 5,000 चाहिँ प्रफिट कमाउनु पर्नेछ र केबाट त यो स्टुडेन्ट चार्ज पर हावर यहाँबाट भनेपछि यो आइकनमा क्लिक गरेर यसलाई सेलेक्ट गर्नु पर्यो हामीले एन्ड डन र ओके गरेपछि यसले हिसाब गरेर हामीलाई दिन्छ हामी हावरली चाहिँ पर हावर 284 रुपियाँ 166 पैसा हामी चार्ज गरेपछि चाहिँ महिनाको हामी 5,000 प्रफिट गर्न सक्छौँ यसरी यो हिसाब गर्नु पर्यो भने चाहिँ हामी गोल सिक्वेन्स गर्छौँ ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू